हेलो साथीहरू नमस्ते। सुभाष आचार्य युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न जान्न सक्नुहुनेछ। तर मेरो च्यानलको नाम चेन्ज भएको छ अहिले है, टेक सुभाष भनेर छ है। हामीलाई सब्सक्राइब गरेर सपोर्ट र साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने ल त साथीहरू स्टार्ट गर्दैछौँ हामी। आजको टपिक के रहेछ भन्दा एनसेलको फिचरको बारेमा हेरेँ के अपडेट आएको छ। ल त साथीहरू स्टार्ट गरौँ। सबभन्दा सुरुमा तपाईँले एनसेल एप डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानु होला अनि एनसेल एप भनेर लेख्नु होला है। एनसेल एप भनेर लेख्नु अनि मैले अलरेडी इन्स्टल गरिसकेको छु। यसलाई के गरिदिने, ओपन गरिदिने है साथीहरू। एकछिन ओपन हुँदैछ। ओपन भएपछि हामीले यहाँ फिचर हेर्दैछौँ, के फिचरहरू छ यहाँ। अब फिचरहरू अपडेट भएछ साथीहरू। पहिलाको अपडेट अर्कै थियो, अहिलेको अपडेट अर्कै भएको छ। यसमा के सुविधाहरू छ भन्दाखेरि डाटा प्याकहरू तपाईँको यहीँ देखाएको छ है। 500 MB को पनि छ अनि भोइस प्याक पनि छ, SMS प्याकहरू पनि देखाएको छ है। भित्र खोल्दाखेरि पहिलाको जस्तै तरिकाले आउँछ, तर अहिले सब चिज अपडेट गराएको छ यसले। अनि तपाईँको रिचार्ज फर अदर भनेर पनि छ है। अरूलाई पनि तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ ब्यालेन्स। अनि रिचार्ज स्क्यान गरेर पनि तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ, पिन हालेर पनि। अनि 16 डिजिट नम्बर हालेर पनि रिचार्ज गर्न सक्नुहुनेछ। अनि अर्को छ रोमानिङ पनि छ है। रोमानिङ सिस्टम पनि छ हाम्रो एनसेल एप रोमानिङ छ है। यो पनि फिचर एड गरेको रहेछ। रोमानिङ एक्टिभेट रोमानिङ भनेर यस्तो डायल गरेपछि अनि तपाईँको *17129 *1H गरेपछि तपाईँको रोमानिङ स्टार्ट हुने रहेछ है। यसरी पनि गर्न मिल्छ है। अनि यो पनि फिचर रहेछ। अनि यी सबैमा गर्न मिल्छ। यी कन्ट्रीहरू हेर्नु, सबै कन्ट्रीमा तपाईँले एक्टिभेट गर्न सक्नुहुनेछ। जस्तो तपाईँको एनसेलको सिम छ भने बाहिरबाट पनि गर्न सक्नुभयो है त साथीहरू। अनि अर्को फिचर के रहेछ भन्दाखेरि तपाईँको PRBT को सिस्टम छ यहाँ है। सबै छ है यहाँ, गाना साना लेटेस्ट बाङबुङ सबै छ है। टप पनि छ तपाईँको, माई ट्युन पनि छैन, माई ट्युन छैन। अन्ली गाना साना अगडम बगडम रिङिङ टनहरू पनि लिन सक्नुहुन्छ। जस्तो फोन गर्दाखेरि सुनिन्छ नि तपाईँको PRBT, उताले सुन्नुहुन्छ, उताबाट सुन्नुहुन्छ, त्यही हो। अनि त्यस पछाडि सापट्टि पनि लिनेछ है। सापट्टि पनि लिनेछ। हामीले सापट्टि पनि लिन सक्छौँ है सजिलैसँग। एनसेल एपबाटै हामीले सापट्टि पनि लिन सक्यो। अनि लोन पनि लिन सक्यो। लोनै हो, सापट्टि भनेको त्यही हो। अनि तपाईँले क्विज पनि खेल्न सक्नुभयो साथीहरू। खल्ती क्विज, जुन हामी खल्ती क्विज खेल्छौँ नि, खल्तीको पनि फिचर देखाउँछु म कुनै दिन। अनि त्यस पछाडि हाम्रो फ्री गेम पनि खेल्न सक्नुभयो तपाईँले। गेमहरू पनि छ है, बाफ्रे गेमहरू पनि रहेछ साथीहरू। यो गेम स्नेक गेम, बाफ्रे फ्री गेमहरू छ है। बुझ्दै हुन्छ। तलको चाहिँ पेडवाला गेम हो, माथिको चाहिँ फ्री गेम खेल्न सक्नुभयो यहाँबाट पनि है। मजाले तपाईँले गेम पनि खेल्नु सक्छ। अहिले मैले देखाइनँ, लङ भिडियो हुन्छ, त्यही भएर मैले देखाइनँ साथीहरू। अनि त्यस पछाडि तपाईँको अर्को के छ भन्दाखेरि गिफ्ट प्याकेज। अरूलाई तपाईँले गिफ्ट प्याकेज हेर्नु है। गिफ्ट प्याकेजहरू पनि छ तपाईँको। डाटा प्याक है, गिफ्ट प्याकेज भनेको अरूलाई सेन्ड गर्ने गिफ्ट क्या। जस्तो यताबाट तपाईँले अरूलाई पनि प्याकेज लिन गिफ्ट सेन्ड गर्न सक्नुभयो। यताबाट सेन्ड गर्ने बित्तिकै उसकोमा चल्छ क्या, तपाईँको डाटाहरू चलिहाल्छ है। अनि तपाईँको अर्को के छ भन्दाखेरि रिफर एन्ड अर्न पनि छ है। रिफर एन्ड अर्नमा चाहिँ के फाइदा छ भन्दाखेरि तपाईँलाई 1 GB को फ्री आउँछ है। जस्तो तपाईँले अरूलाई रिफर गर्नुभयो, उहाँले जोइन गर्नुभयो भने तपाईँलाई 7 दिनको लागि 1 GB डाटा फ्री आउँछ है। 7 दिनको लागि 1 GB डाटा फ्री पाउनुहुन्छ है। मजाले चलाउन पाउनुहुने। फेसबुक, सेक्सट्युब, अगडम बगडम, युट्युब सबै चल्छ। त्यो पनि चलाउन सक्नुभयो।
अनि तपाईँको अदर्समा हेर्ने, हामी अदर्समा क्लिक गर्ने। अदर्स यहाँ लेखिरहेको छ, अदर्समा क्लिक गर्नु होला। अनि तपाईँको पिनपुक नम्बर तपाईँले हाल्न सक्नुहुन्छ है। पिनपुक नम्बरहरू पनि थाहा हुन्छ, यहीँबाटै थाहा हुन्छ है। पिनपुक नम्बरहरू पनि तपाईँले के रजिस्टर गर्नुभएको छ त्यो सिममा त्यो थाहा हुन्छ। अनि त्यस पछाडि तपाईँको कल डिटेलहरू पनि यहीँबाटै थाहा हुने रहेछ। अनि ई सेवामा पनि लिङ्क गर्न सक्नुहुन्छ है। तपाईँले ई सेवामा पनि लिङ्क गर्न सक्नुभयो। ई सेवामा पनि तपाईँले लिङ्क गर्न सक्नुहुन्छ, यहीँबाटै लिङ्क गर्न सक्नुहुन्छ। हेर्नु, ई सेवाको आइडी पासवर्ड हालेर लगइन गर्ने बित्तिकै लिङ्क भयो। ई सेवाबाट सजिलो भयो नि त तपाईँलाई कारोबार गर्न, अथवा यहीँबाट प्याकेजहरू लिन पनि सजिलो भयो। यहीँ एड हुन्छ तपाईँको मनीहरू सबै यहीँ एड हुन्छ। लिङ्क हुने बित्तिकै ई सेवाको पैसा यहाँ आउँछ क्या, तपाईँको ट्रान्सफर गर्न मिल्यो है यहीँबाट। यस्तो सिस्टम यस्तो ल्याएको छ है। ल त साथीहरू, आजको लागि यति नै। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट र साथ दिनु होला, अगाडि बढाउनु होला। यस्तै नै हामी नयाँ नयाँ भिडियोहरू तपाईँको माझ ल्याउनेछौँ। आजको लागि बाई बाई, सी यू टुमोरो अगेन। थ्याङ्क यू फर वाचिङ माई भिडियो साथीहरू।